अनि प्रभुले हामीलाई सबैलाई अनुग्रह गर्नुभएको छ अनि परमेश्वरको अनुग्रहमा उहाँको प्रेममा हामी यसरी फेरि पनि आजको दिन हामी देख्न पाएका छौँ अनि साँच्चै नै यो हाम्रो कमाइ होइन अनि साँच्चै नै आज उहाँको उद्धार आज सित्तैको त्यो उद्धार हाम्रो विश्वास र अनुग्रहबाट हामीले यसरी सबै कुराबाट हामीले आज यो दिन समय देख्न पाएका छौँ। हामी विभिन्न घटनाहरू देख्दछौँ है वचनमा, जसरी वचनमा भन्नुभएको छ त्यो हामी देख्दछौँ त्यो घटनाहरू, युक्रेन र रसियनको जो अहिलेको वार छ, लडाई। प्रार्थना गरौँ हामी सबैजनाले उहाँको सबै परिवारलाई प्रभुले शान्ति दिनुभएको होस्। हुन्छ प्रभुलाई धन्यवाद। अनि म छोटो वचन मात्रै बोल्नेछु अनि हामी सबैलाई वचन सबैले जानिसकेको छौँ है, हामी सबैले बुझिसकेको छौँ, त्यति हामी आत्मामा हामी कसरी लिन्छौँ है त्यसमा भर पर्दछ र हामीलाई कतिको कसलाई कसरी भिन्दै भिन्दै तरिकाबाट प्रकाश दिनुहुन्छ पवित्र आत्माले अनि हाम्रो बुझाइमा पनि धेरै फरक पर्दछ। साँच्चै नै आज जो परमेश्वरको उत्पत्तिदेखि प्रकाश समय सबै हामी पाउँदछ, यो परमेश्वरको एउटा आत्माको प्रेरणाद्वारा लेखिएको उहाँको एउटा धर्मशास्त्रको वचन है, आत्माको प्रेरणाद्वारा लेखिएको वचन व्यवस्था हो अनि सबै व्यवस्था परमेश्वरकै परमेश्वर दिनुको व्यवस्था हो, वचन हो, विधि नियम सबै आत्माको प्रेरणाद्वारा। अनि त्यति नै फरक छ कि हामी कतिपय चाहिँ हामी मान्दैनौँ, पढ्दैन है, कतिपय चाहिँ हामी चाहिँ मान्छौँ ख्रिस्टेसु आउनु अघि र ख्रिस्टेसु आउनु पश्चात है, त्यो हामी जान्दछौँ है। र पनि हामी कतिपय हामी चाहिँ हामीलाई कन्फ्युज भइरहेको हुन्छ, हामी जानिरहेको हुँदैन, बुझिरहेको हुँदैन, त्यो चाहिँ परमेश्वरले पवित्र आत्माले हामीलाई हरेकलाई उहाँको समयमा हामी हरेकलाई बुझाउनु हुनेछ निश्चय नै। हुन्छ, आज म फेरि पनि मैले हेर्दै थिएँ वचन है, वचन हेर्दै थिएँ मैले कुन चाहिँ वचन तयार गर्ने भनेर। हामी सबैलाई थाहा छ हामी वचन कसरी तयार गर्ने, हामी सबैलाई त्यो निश्चय नै त्यो पवित्र आत्मा परमेश्वर हामी प्रार्थना गरेकै हुन्छ है, अनि पवित्र आत्मा परमेश्वर हामी निश्चय नै हामीलाई लज्जितमा पार्न दिनुहुन्न, किनभने उहाँ आफै नै हामीद्वारा प्रचारिन उहाँ आफै नै हुनुहुन्छ, हामीहरू होइनौँ है। अनि म वचन यहाँ पढ्न चाहन्छु रोमीको पुस्तकबाट नै, रोमी 3:2 अन्तिम पदतिर म पाठ गर्नेछु अनि हामी चाहिँ म छोटो यहाँ बोल्नेछु रोमी 2:28। यहाँ भन्नुभएको छ 27 पढ्नेछु म, ओके 25 पढ्नेछु, हुन्छ सरी व्यवस्था 25 पढ्दैछु रोमी 2:25। व्यवस्था पालन गर्दछौ भने त खतनाबाट साँच्चै लाभ हुन्छ, तर व्यवस्था उल्लङ्घन गर्दछौ भने त तिम्रो खतना बेखतना हुन्छ। यदि शरीरमा बेखतना भएकोले व्यवस्थाको धार्मिक विधान पालन गर्दछ भने के त्यो के त्यसको बेखतना खतना नै गरिने छैन र तब शरीरमा खतना नभएर पनि व्यवस्था चाहिँ पालन गर्नेहरूले लिखित व्यवस्था भएका र खतना पनि भएका तिमीहरू व्यवस्था उल्लङ्घन गर्नेहरूलाई दोषी ठहराउँछन्। बाहिरी रूपले मात्र यहुदी हुने चाहिँ साँचो यहुदी होइन, त्यसरी नै साँचो खतना पनि बाहिरी र शारीरिक कुरा होइन। यहुदी त्यो हो जो भित्री रूपले यहुदी हो र साँचो खतना चाहिँ हृदयको कुरो हो, यो आत्मिक कुरो हो, लिखित व्यवस्थाको कुरा होइन। यस्तो मानिसको प्रशंसा मानिसहरूबाट होइन तर परमेश्वरबाट हुन्छ। आमेन। हामी सबैलाई परमेश्वरले सहायता गर्नुभएको होस्। अनि यहाँ चाहिँ भन्नुभएको छ एउटा खतनाको बारेमा है, आत्मिक खतना खतना र शारीरिक खतनाको बारेमा यहाँ बताउनु भएको छ है। अनि परमेश्वरले चाहिँ हामी पाउँदछ उत्पत्तिको पुस्तक 17 जसरी परमेश्वरले अब्राहमसँग मानिससँग एउटा करारको एउटा करार एउटा चिन्ह थियो कि एउटा खतनाको है, त्यो खतना हामी सबैलाई थाहा छ एउटा शारीरिक खतना, एउटा पुरुष जातिको चाहिँ एउटा सानो नानीको जन्मेपछि 8 चाहिँ एउटा पुरुषको चाहिँ अनि एउटा शारीरिक प्रजननलाई चाहिँ त्यहाँ छालालाई सानो काट्नुपर्ने एउटा परमेश्वरको विधि एउटा आज्ञा एउटा व्यवस्था है,
अनि उहाँको एउटा परमेश्वर र मानिसप्रतिको एउटा करार एउटा चिन्ह अनि परमेश्वरले दिनुभएको थियो त्यो गर्नुपर्छ एउटा शरीरको खतना भनेर त्यहाँ भन्नुभएको छ. उत्पत्ति हामी 17 अध्यायमा पाउँदछौँ, म त्यो पढिराख्दिनँ. उत्पत्ति 17 अध्यायको 9 हामी पाउँदछौँ त्यहाँ, अनि खतना चाहिँ के खतना हो भनेर त्यहाँ स्पष्ट हामी पाउँदछौँ. अनि यहाँ भन्नुभएको छ है, अनि साँच्चै नै यदि तिमी खतना भएर है खतनामा भर पर्छ भने व्यवस्थाका आज्ञा मान्यो है अथवा है व्यवस्था पुरा पालन गर्न सक्छौ भने तिम्रो शरीरको खतनाबाट तिमीलाई उधार पायो है, एक किसिमले अर्थात् लाभ भयो. तर है तर व्यवस्था तोड्छ भने तिम्रो शरीरको खतना चाहिँ त्यो बेकार हुन्छ. शरीरको खतनाले तिमीलाई काम दिँदैन, तिमीलाई उधार दिँदैन भनेर चाहिँ यहाँ चाहिँ हामी यसरी सर्टकटमा हामी यसरी पाउँदछ है. तर शरीरको बेखतना हुनेहरूले चाहिँ व्यवस्थाका अथवा है शरीरको के भन्छ बेखतना हुनेहरूले चाहिँ अथवा हामीहरू है हामी बेखतनाहरू हो नि त है शरीरको अथवा है शरीरको बेखतना हुनेहरूले चाहिँ व्यवस्थाका धार्मिक विधानहरू पालन गर्दछ भने है बेखतना है खतना नै गरिन्छ र बेखतनाहरूले नै अनि व्यवस्था उल्लङ्घन गर्नेहरूलाई नै दोषी ठहराउन सक्छ जोहरू चाहिँ शरीरको खतना थिए तर आज्ञा उल्लङ्घन गरे. अनि जोहरू आज हामीहरू शरीरको बेखतना छौँ तर जसले शरीरको खतना भए पनि आज्ञा उल्लङ्घन गरे तर तीहरूले आज बेखतना शरीरको बेखतनाहरूले चाहिँ आज्ञा मान्नेहरूले चाहिँ तिनीहरूले चाहिँ दोषी ठहराउन सक्छ भनेर चाहिँ हामी अन्तिममा त्यसरी पाउँदछौँ है. अनि अब कुरो यो साँच्चै नै आज हाम्रो शरीरको अथवा आज शरीरको खतना भन्दा पनि आत्मिकी खतना एकदम महत्त्वपूर्ण छ भनेर पनि यहाँ यसरी हामीलाई वचनले चाहिँ बुझाउनु भएको छ. आज तपाईँ र मलाई हामी सबैलाई थाहा छ हामी जिउने चाहिँ आत्मा है, अनि आत्माको खतना हामीलाई एकदमै आवश्यक छ है. परमेश्वर ख्रिस्ट आउनुभयो, उहाँले रगत बगाउनु भयो हाम्रो सबै अधर्म पापको, हामी जान अन्जानमा गरेको है हामी अन्जान अवस्थामा गरेको पाप र अधर्म पिता पुर्खाबाटको सबै पाप र अधर्म सबै उहाँले क्रुसमा चाहिँ सबै त्यो ऋण चाहिँ अनि रद्द गर्नुभएको छ. त्यो सबै है सम्पूर्ण के भन्छ शरीरको सबै विधिहरू सबै उहाँले आफ्नो क्रुसद्वारा चाहिँ पुरा गर्नुभएको छ. तर है त्यस कारण चाहिँ आज हामी जिउने चाहिँ हामी वचनमा पाउँछौँ. योहोना 6 अध्याय सबैलाई थाहा छ यो वचन है. यदि थाहा छ भने हामी जिउने चाहिँ हामी आत्मा हो है, हामी जिउने चाहिँ आत्मा नै हो. योहोना 6 अध्यायको 63 पदमा भन्नुभएको छ जीवन दिनुहुने आत्मा हुनुहुन्छ है, अनि शरीरबाट केही फाइदा छैन. जस्तै अघि शरीरको खतना हुनेहरूलाई चाहिँ यदि तिनीहरूले परमेश्वरको व्यवस्था दिनुभयो है, हामी पुरानो क्रममा विधि पुरानो क्रम उत्पत्तिदेखि प्रस्थान है गन्ती लेवी व्यवस्था सबै त्यहाँ चाहिँ पुरा कसरी हामी व्यवस्था पालन गर्ने के थियो परमेश्वरको विधिहरू नियमहरू आज्ञा पालन के गर्दा के हुन्छ गरेन भने के हुन्छ भनेको सबै हामी पाउँछ. तर तिनीहरू त्यो आज्ञा पालन गरेनन्, त्यस कारण चाहिँ उनीहरूको शरीरको खतना चाहिँ बेखतना बेकार भयो भनेर चाहिँ हामी पाउँदछ. यसरी सुन तपाईँ र म आज चाहिँ हामी धेरै हामी यसरी वचन हामी सुन्दै आएका छौँ. अनि नयाँ करणमा आएर चाहिँ आज तपाईँ म चाहिँ आज आत्मिकी खतनामा जिउनेहरू हौ है, हृदयको खतनामा हामी जिउनेहरू हो. हामी त्यो उदाहरण आज त परमेश्वरले हामीलाई त्यो करार चाहिँ परमेश्वरले आज हामीलाई बाँध्नु भएको छ है. हामी पाउँदछौँ हिब्रूको पुस्तक पनि छ र एर्मियाको पुस्तक पनि पाउँदछौँ. हामी परमेश्वरले आज यो नयाँ करारमा आएर हामीसँग कुन चाहिँ करार बाँध्नु भएको छ, कस्तो करार बाँध्नु भएको छ तपाईँ र मसँग है, हामी सबैलाई थाहा छ. म पढ्नेछु त्यो वचनमा पढिहाल्नेछु हिब्रू दस अध्यायको 16 म पढ्नेछु. ती दिनपछि तिनीहरूसँग बाँध्ने मेरो करार यही हो, परमप्रभु भन्नुहुन्छ, तिनीहरूको हृदयमा म मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूको मनमा पनि म त्यो लेखिदिनेछु. तब उहाँ भन्नुहुन्छ तिनीहरूको पाप र तिनीहरूको दुष्कर्म म फेरि सम्झिने छैन. म 18 पनि पढ्नेछु. अब जहाँ यी सबै क्षमा सबैको क्षमा हुन्छ त्यहाँ फेरि पापको निम्ति कुनै बलि छैन.
भनेर चाहिँ परमेश्वरले हामीसँग एउटा करार यस्तो करार बाँध्नु भएको छ कि नयाँ करारमा आएर चाहिँ हामी यहाँ व्यवस्था व्यवस्था भन्दाखेरि चाहिँ हामी पुरानो सबै व्यवस्था सबै परमेश्वरको यो आत्मिकी सबै मन आत्मिकी के आत्माको प्रेरणाले लेख्नु भएको यो सबै उहाँको व्यवस्था नै हो। उहाँको वचन विधि नियम कानुन सबै उहाँको है उहाँको आत्माको प्रेरणाले नै लेख्नु भएको हो। तर व्यवस्था भने हामी पुरानो करारतिर मात्रै जानु हुँदैन है। तर व्यवस्था पनि दुई किसिमको छ हामीलाई थाहा छ, शरीरको र आत्माको है। हामी कतिपय शरीरको व्यवस्था छोड्नु पर्दछ तर आत्मिक व्यवस्था के हो त्यो हामीले पनि जान्नु धेरै आवश्यक छ है। आत्माको खतना है हामी हृदयको खतना आज केले गर्दछ आज नयाँ करारमा आएर है उहाँको उहाँले के भन्नुभयो अहिले सोह्र पदमा हिब्रू छ दस अध्यायको सोह्र पदमा ती दिनपछि तिनीहरूसँग बाँध्ने मेरो करार यही हो कि परमप्रभु भन्नुहुन्छ तिनीहरूका हृदयमा म मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूको मनमा पनि म त्यो लेखिदिनेछु भनेर चाहिँ परमेश्वर यहाँ स्पष्ट भन्नुभएको छ। अनि त्यो करार कस्तो थियो त है हृदयमा र मनमा। परमेश्वर यति साह्रो महान हुनुहुन्छ कि उहाँको बुद्धि है उहाँको ज्ञानको उहाँको ज्ञानको त्यो गहिराई कस्तो अचम्म छ कि हामी यो पढ्दा यति साह्रो एउटा हल्का देख्छ है। हाम्रो मनमा लेख्नु भएको छ हाम्रो हृदयमा राख्नु भएको छ हो। तर है आज त्यो हृदयमा किन लेख्नु पर्यो मनमा किन राख्नु पर्यो उहाँको वचन हामीलाई है किनभने परमेश्वरलाई थाहा थियो मानिसको हृदय कस्तो हुन्छ। परमेश्वरलाई थाहा थियो कस्तो हुन्छ मानिसको मन है हामी कस्तो हुन्छौँ भन्ने कुरा सबै परमेश्वरलाई थाहा थियो। त्यस कारण चाहिँ परमेश्वर यस्तो करार बाँध्नु हो कि नयाँ करारमा आएर चाहिँ मेरो व्यवस्था है मेरो वचन मेरो नियम मेरो विधिहरू म तिमीलाई तिम्रो हृदयमा र तिम्रो मनमा लेख्नेछु भनेर परमेश्वर यस्तो करार दुईवटा करार परमेश्वर बाँध्नु भएको छ। अनि हामी पुरानो करारमा पाउँछौँ है मोसालाई दिएको व्यवस्था इजरायलहरूको निम्ति है यहुदीहरूको निम्ति त्यो दुईवटा शिलापाटीमा अथवा ढुङ्गामा है लेखेर परमेश्वर दिनुभएको थियो। तर त्यो ढुङ्गाको पाटीमा लेखेको व्यवस्थाले काम गरेन यहुदी जातिलाई है हामी त्यो उस गर्न न्याय हामी गर्न मिल्दैन। तर त्यो कुरालाई हामीलाई के देखाउँछ भने त्यो ढुङ्गाको पाटीमा लिखित रूपमा लेखेको त्यो व्यवस्थाले त्यो विधि त्यो नियम त्यो आज्ञाले चाहिँ उनीहरूलाई काम गर्न उनीहरू त्यसमा रहन सकेन है। कति उल्लङ्घन गरे तर आज तपाईँ र मलाई यति चुनाव छ कि तपाईँ र मलाई यति च्यालेन्ज छ कि आज यो वचनले तपाईँ मलाई लेख्नुभएको यो व्यवस्था हृदयमा अनि मनमा आज हामी कस्तो छौँ है। आज तपाईँ र मलाई यो क्वेसन छ परमेश्वरले यस्तो बाँध्नु भएको छ परमेश्वरलाई थाहा छ मानिसको हृदय कस्तो हुन्छ हामी पढौँ र एकैचोटि हामी सबैलाई थाहा छ हितोपदेशको पुस्तक हामी सधैँ पढिरहेको वचन म पढिहाल्नेछु यहाँ हितोपदेश चार अध्यायको त्यस पदमा सबै कुराभन्दा बढी चाहिँ आफ्नो हृदयलाई सुरक्षित राख किनभने त्यो सारा जीवनको मूल हो भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ है। साँच्चै नै आज के भन्छ अर्को मुखलाई पनि परमेश्वर त्यो पनि भन्नुभएको छ है मुखको पनि मुखमा नै लेखिदिनेछु हालिदिनेछु पनि भन्नुभएको छ। अनि भन्छ ग्रह 141 अध्यायको 3-4 पदमा पाउँछौँ दाउदले यस्तो प्रार्थना गर्नुभएको छ है त्यहाँ अहिले हामी पढ्ने छ है। साँच्चै नै आज तपाईँ र मेरो हितोपदेश 4 अध्यायको 23 पद अनुसार आज त्यो हृदय चाहिँ सारा जीवनको मूल हो भनेर चाहिँ भन्नुभएको छ। अनि मानिसको सबै कुरा आज हाम्रो मुखबाट निस्किने जति हामी मुखबाट निस्किन्छौँ हाम्रो व्यवहारमा हामी देखिए व्यवहारमा देखाउँछौँ मानिसको अगाडि सबै त्यो हाम्रो हृदयभित्र जे छ है हाम्रो हृदयमा जे हामी राखेका छौँ त्यही नै निस्किने हो है। यदि हामी साँचो कुरा सत्य कुरा असल कुरा हृदयमा भण्डार गरेका छौँ दिमागमा भण्डार गरेका छौँ त्यो असलै निस्किन्छ है असल थोक नै देखा पर्छ। तर हृदयमा नै हामी एकदमै हामी पढ्छौँ है गलाती पुस्तक गलातीको 5 अध्यायको 21-22 पढ्छौँ है साँच्चै नै त्यो शरीरको फलहरू के छ यदि त्यस्तो कुराहरू निस्किन्छ भने साँच्चै नै आज है त्यो कुरामा आझै पनि हामी आत्माको खतना जसरी उहाँले करार बाँध्नु भएको छ हामीसँग है हामीसँग करार बाँध्नु भएको छ उहाँको व्यवस्था उहाँको विधि उहाँको नियम सबै उहाँको वचन जिउँदो आत्मिक वचन अझै पनि हामी खतना हामी भएको छैन है। हामी है साँच्चै नै आज त्यो हामी दिनहुँ हामी आफूले आफूलाई चाहिँ उहाँको व्यवस्थासँग उहाँले बाँध्नुको करारसँग उहाँको जीवित आत्मिक वचनसँग हामी हरेक पटक हामी नयाँ हुनु आवश्यक छ कि आज तपाईँ र मेरो
जीवनबाट के निस्किरहेको छ, के देखाइरहेको छ, के झल्किरहेको छ है, त्यस कारण चाहिँ परमेश्वर भन्नुहुन्छ हृदयमा लेखिन्छु अनि तिम्रो मुखमा हाल्नेछु। त्यस कारण चाहिँ आज परमेश्वरलाई थाहा थियो है, म भजन सर 141 अध्यायको 3-4 पद नै म पढिहाल्नेछु। अनि त्यस कारण दाउदले यो प्रार्थना गर्नुहुन्छ है, अनि हे परमप्रभु, भजन सङ्ग्रह 141:3-4, हे परमप्रभु मेरो मुखमा एउटा पाले राखिदिनुहोस्, मेरो ओठको ढोकाको रखवाली गरिदिनुहोस्, दुष्ट काम गर्ने मानिसहरूसित दुष्कर्ममा सहभागी हुन मेरो हृदय खराब कुरातिर नबरालियोस् र मलाई तिनीहरूको स्वादिष्ट भोजन खानु नपरोस् भनेर दाउदले यस्तो मिठो प्रार्थना, शक्तिशाली प्रार्थना गर्नुभएको छ है। हामीलाई थाहा छ परमेश्वरको वचन हामी बोल्ने जाति रहे, अनि त्यो वचन हाम्रो जीवन, हाम्रो मुखबाट, हाम्रो जिब्रोबाट हामी जे शब्द उच्चारण गर्छौँ यति शक्तिशाली छ कि हाम्रो जिब्रो, हाम्रो शब्दहरू है, अनि हामी जे पनि बोल्छौँ, या जीवन बोल्छ भने जीवन हुन्छ, या मृत्यु बोल्छ भने मृत्यु नै हुन्छ है। त्यस कारण हामी धेरै अनि के बोल्दैछौँ है, के सोध्दैछौँ र के बोल्दैछ निकाल्दैछौँ, त्यो धेरै एकदमै याद गर्नुपर्ने कुरा छ। त्यस कारण चाहिँ परमेश्वरले चाहिँ बोली दरमा आफ्नो वचन बोलेर मान्छेलाई चङ्गाई गर्नुभयो, उहाँलाई सारा संसारलाई सृष्टि गर्नुभयो, अनि त्यो अधिकार, त्यो अख्तियार, त्यो शक्ति आज तपाईँ र मलाई दिनुभएको छ। त्यस कारण चाहिँ आज मनमा लेख्नेछु भनेर भन्नु कारण आज साँच्ची तपाईँ र मेरो मनमा आएको है, हृदयमा भएको के छ र मनमा भएको के छ र आज यो मुखबाट यो हृदयबाट के निस्किँदैछ है। आज हामी साँच्ची नै हामी धेरै याद गर्नुपर्ने कुरा छ, किनभने वचनले, परमेश्वरको आज्ञाले चाहिँ आज उहाँको है धार्मिक व्यवस्थाले चाहिँ आज हाम्रो हृदय है प्राण आत्मालाई सधैँ नयाँ भइरहनु पर्छ भनेर चाहिँ यहाँ बताउनु भएको छ है। साँच्ची नै आज उहाँको व्यवस्थाले है आज हाम्रो हृदय प्राण आत्मा नयाँ भइरहनु पर्छ र अथवा हाम्रो हृदय चाहिँ एकदम उहाँको वचन, उहाँको व्यवस्थाले आज जलिरहनु पर्छ, बलिरहनु पर्छ, किनभने आज बोलिरहँदा चाहिँ अँध्यारो चाहिँ अँध्यारोको कुनै ठाउँ नै हुँदैन। जब उहाँको वचनद्वारा बोल्छ भने, बोलिरहेको हुन्छ भने, ज्योति निस्किरहेको छ भनेदेखि आज त्यो ठाउँमा कुनै अन्धकारको ठाउँ नै रहँदैन, अन्धकारसँग अथवा अँध्यारोसँग उज्यालोको कुनै सहभागी नै हुँदैन भनेर चाहिँ 2 कुरिन्थियों 6:1 बताउनु भएको छ है। त्यस कारण चाहिँ आज जति खतना आज तपाईँ र मेरो हृदयलाई, तपाईँ र मेरो मनलाई, आज हाम्रो आत्मालाई जति उहाँको वचनले खतना गर्छ है, त्यति आज भित्र हृदयलाई त्यो त्यति उज्यालो हुन्छ, त्यो उज्यालो चाहिँ बाहिर निस्किन्छ है। अनि साँच्ची नै आज मानिसको, अनि वचनले भन्नुहुन्छ मानिसको आत्मा चाहिँ परमप्रभुको दियो है, परमप्रभुको बत्ती भनेर साँच्ची नै वचनले भन्नुहुन्छ। हितोपदेशको पुस्तकमै पाउँछौँ हामी 20:27 पाउँछौँ हामी है। म खोलिहाल्छु हितोपदेशको पुस्तक 20:27 यहाँ यसरी भन्नुभएको छ, परम प्रभुको दियो मानिसको आत्मालाई खोजी गर्छ, त्यसले उसको भित्री मनुष्यतालाई खोजी निकाल्छ। पुरै पढिदिन्छु, प्रेम र विश्वसनीयताले राजालाई सुरक्षा प्राप्त गर्छ, प्रेमद्वारा नै तिनको सिंहासन सुरक्षित रहन्छ, जवान मानिसहरूको महिमा तिनीहरूको बल हो, फुलेको केश वृद्धहरूको गौरव हो। तर मैले खास गरी चाहिँ 27 म यहाँ पढ्न चाहेको, मैले साँच्ची नै आज है मानिसको आत्मा चाहिँ परमेश्वरको दियो रे, परमेश्वरको बत्ती हो रे, अनि साँच्ची नै आज है त्यो आत्माले चाहिँ सधैँ असल थोकहरू मात्रै निकाल्छ। यदि तपाईँ र म भित्र परमेश्वरको वचनले एकदमै नयाँ भएको छ, बलिरहेको छ भने त्यो बत्ती बाहिर निस्किन्छ है, निश्चय त्यो बाहिर निस्किन्छ अनि त्यो बत्ती साँच्चै आज मानिसभित्र भएको त्यो आत्मा चाहिँ परमेश्वरको दियो आज सधैँ हाम्रो हृदयमा बलिरहेको छ भने हामी असल कुरा आज हामीबाट निस्कियोस्, चम्कियोस् हाम्रो मुहार है, मानिसले हेर्दा, मानिसले सुन्दा तपाईँ र बोली, तपाईँ मेरो बोली, तपाईँ मेरो व्यवहार चाहिँ आज मानिसलाई साँच्चै जीवन दिएको होस् है। जसरी मोसाको मुहार चम्केको हामी पाउँदो छ है प्रस्थानको पुस्तकमा, हामी पाउँदछौँ प्रस्थानको पुस्तक 34 पाउँदछ है, जसरी मोसा चाहिँ 10 आज्ञा, त्यसरी म पढिहाल्नेछु प्रस्थान 34 पढ्नेछु म,
अनि त्यहाँ भन्नुभएको छ मोसा 32 पर्व त्यसपछि सारा इजरायलहरू पनि नजिक आए अनि जे परमप्रभुले तिनीहरूलाई सिनै पर्वतमा भन्नुभएको थियो ती सबै तिनले तिनीहरूलाई आज्ञा रूपमा सुनाए जब मोसाले तिनीहरूसित गरिसके तब तिनले आफ्नो अनुहारमा एउटा घुम्टो हाले तर जब मोसा परमप्रभुको सामान उहाँसित कुरा गर्न जान्थे तब बाहिर ननिस्किन्जेल त्यो घुम्टो उतार्थे जे आज्ञा तिनले पाउँथे ती तिनले बाहिर आएर इसरायलीहरूलाई सुनाउँथे भनेर चाहिँ मैले यहाँ विशेष गरी चाहिँ 29:30 पढ्न खोजेको म 29 पढ्नेछु 28 पढ्नेछु 34:28-29 मोसा त्यहाँ परमप्रभुसित 40 दिन र 40 रात रहे तिनले न त रोटी खाए न त पानी पिए तिनले ती शिलापाटीहरूमा त्यस करारका वचन अर्थात् ती 10 आज्ञाहरू लेखे जब मोसा गवाहीका ती 2 शिलापाटी आफ्ना हातमा लिएर सिनै पर्वतबाट ओढेर आए तब परमेश्वर तिनीसँग कुरा गर्नुभएकोलाई आफ्नो मुहार चम्कँदै थियो भन्ने कुरा मोसालाई थाहा थिएन भनेर चाहिँ भन्नुभएको छ है परमेश्वरले जसरी मोसालाई त्यो परमेश्वरले आज त्यो आज्ञा पार्टी दिनु शिलापाटी दिनुभयो अनि अब त आफ्नो जातिले सुनाउनुको निम्ति जब मोसा अनि तल आए है इजरायलीहरूको सामुन्ने आए अनि उहाँको मुहार यस्तो चम्केको थियो त्यो महिमाले चम्केको थियो भनेर भन्नुहुन्छ किनभने मोसा चाहिँ 40 दिन 40 रातसम्म चाहिँ परमेश्वरसँग रहेको थियो है अनि साँच्चै आज तर यति साह्रो परमेश्वरसँग रहने त्यो मोसा 40 दिन 40 रातसम्म अनि त्यो आज्ञा लिएर आउँदा चाहिँ चम्कीको मुहार किन देख्न सकेन इजरायलीहरूले है किनभने मोसाको मुहार परमेश्वरको महिमाले चम्किरहेको थियो तर आज ती आज्ञा मान्ने सुन्नेहरूको मुहार उनीहरू चाहिँ किन लुकाए भन्दाखेरि आज उनीहरूको एक प्रकार हुन अशुद्ध थियो उनीहरू परमेश्वरको आज्ञा मान्नलाई तयार त थिए तर यो आज उनीहरूको अझै पनि हृदय आज परमेश्वरबाट अझै पनि टाढा थियो परमेश्वरको आज्ञादेखि उनीहरूको टाढा थियो त्यस कारण आज साँच्ची नै उनीहरूको उसको मुहार देख्न सकेको छैन भनेर चाहिँ भनेको छ वचनले है अनि साँच्ची नै आज तपाईँ र मेरो हृदयमा आज हाम्रो मनमा आज जसरी परमेश्वरको बाँध्नुको करारले आज हाम्रो हृदयलाई खतना भइरहेको छ नयाँ बनाइरहेको छ भनेदेखि आज त्यो उज्यालो भइरहेको छ भने आज त्यसरी नै जसरी मोसाको मुहार चम्किएको थियो है आज तपाईँ र मेरो मुहार पनि आज चम्किनु पर्दा चाहिँ मान्छे देख्दा मान्छे सुन्दै गर्दा त्यो बत्ती आज त्यो मुहार तपाईँ र मबाट चम्किनु हुनु पर्छ किनभने आज चाहिँ मानिसको भित्र भएको त्यो आत्मा चाहिँ परमेश्वरको दियो हो भनेर चाहिँ परमेश्वरको वचनले हामीलाई यति साह्रो भन्नुभएको छ है त्यस कारण चाहिँ आज बाहिरी यहुदी चाहिँ अनि बाहिरी युदी चाहिँ शरीरको युदी यहुदी चाहिँ आज शरीरको खतना चाहिँ त्यो यहुदी होइन त्यसलाई चाहिँ बाहिर युद्ध चाहिँ शरीरको खतना है तर भित्र युद्ध चाहिँ आत्माको खतना है आत्मिक खतना चाहिँ आज भित्र यहुदी है भनेर भनिन्छ है त्यस कारण चाहिँ म एउटा वचन पढ्नेछु साँचो खतना चाहिँ आज आत्मिक खतना चाहिँ कसलाई भनिन्छ है फिलिपीको पुस्तक फिलिपी 3:3 हामी पढ्यौँ किनकि परमेश्वरलाई आत्मा पुज्ने र ख्रिस्ट यीशुमा गर्व गर्ने र शरीरमा भरोसा नराख्ने साँचो खतना तिमी नै हो भनेर चाहिँ वचनले भन्नुभएको छ है आज साँच्ची नै आज तपाईँ र म हामी नयाँको यहुना 4 अध्यायको कति पदमा पाउँछ 20-22 कतितिर पाउँछ सामरी स्त्रीलाई जसरी परमेश्वरले परमेश्वर ख्रिस्टले भन्नुभएको छ है त्यहाँ चाहिँ है अनि साँच्ची नै आज परमेश्वरलाई पुज्नेहरू कस्तो हो त आत्माले सत्यतामा है अनि साँच्ची तपाईँ र म चाहिँ आत्मिक खतना भएकोहरू चाहिँ आज साँचो खतनाहरू चाहिँ आज यो फिलिपी 3:3 जस्तै आज तपाईँ र म चाहिँ आज साँच्चै नै आत्मा पुज्ने र ख्रिस्टसँग गर्व गर्ने चाहिँ आज साँच्चै त्यो हो जो चाहिँ साँच्चै आज शरीरमा भरोसा नराख्ने र साँचो खतना तिमीहरू नै हो तिमी नै हौ भनेर चाहिँ भन्नुभएको चाहिँ आज शरीरको कुरा के हो त्यो तपाईँ र मलाई नै थाहा छ शरीरमा विभिन्न किसिमको आज हामीलाई शरीरले ल्याउने आज शरीरबाट निस्किने विभिन्न किसिमको आज घमण्ड लोभ रिस डहाए तितोपनाहरू अन्य किसिमको मूर्ति पूजाहरू सब सबै त्यो आज नयाँ कारण पनि थियो पुरानो कारण पनि त्यही आज्ञा त्यही व्यवस्था त्यही विधि परमेश्वरले दिनुभएको छ आज त्यो सबै कुरालाई आज हामी आज इन्कार गरेर आज आत्मिक रूपमा खतना भएर आउँदा आज तपाईँ र म चाहिँ आज शरीरको खतना होइन तर आत्मिक खतना चाहिँ तपाईँ र म चाहिँ
त्यो हुनु एकदम आवश्यक. त्यस कारण चाहिँ आज मानिसले आज साँचो यहुदी है आत्मिक खतना चाहिँ यो रहेछ है. साँचो यहुदी चाहिँ आत्मिक खतना भएकोलाई चाहिँ आज साँच्चै नै साँचो खतना साँचो यहुदी भनेर भन्दो रहेछ वचनले चाहिँ. त्यस कारण चाहिँ आज है जकरिया 8:23 म पढिहाल्नेछु. अन्तिम पद जकरिया 8 अन्तिम पदमा चाहिँ सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, ती दिनमा सबै जाति जाति र सबै भाषा बोल्नेहरू मध्येबाट 10 मानिसले एउटा यहुदीलाई लुगाको छेउ समातेर यसो भन्नेछन्, हामी तपाईँसित जानेछौँ किनभने हामीले सुनेका छौँ कि परमेश्वर तपाईँसित हुनुहुन्छ. अनि साँच्चै नै आज यहाँ खास गरी आज यहाँ चाहिँ भन्नुभएको चाहिँ परमेश्वरले भन्नुभएको आज साँचो यहुदी अघि हामीले पढ्यौँ है. साँचो यहुदी चाहिँ आज आत्मिक खतना भएको यहुदी, शरीरको खतना यहुदी होइन, त आत्मिक खतना चाहिँ साँचो यहुदी. रोमी 2:28-29 चाहिँ त्यो साँचो यहुदी आज तपाईँ र म है बिना खतनाको चाहिँ बेखतनाहरू चाहिँ आत्मिक खतना हामी भएका छौँ, आत्मिक खतना हामी भएका छौँ भनेदेखि आज त्यो यहुदी आज तपाईँ र म छौँ भनेदेखि आज जाति जातिहरूबाट सबै भाषा बोल्नेहरू मध्येबाट 10 मानिस एउटा यहुदीलाई जो यहुदी तपाईँ र म लुगाको छेउसम्म त यसो भनेछन्, हामी तपाईँसितै जानेछौँ किनभने हामीले सुनेका छौँ कि परमेश्वर तपाईँसँग हुनुहुन्छ भनेर. आज है आत्मिक घटना भएको मानिससँग परमेश्वर सत्य हुनुहुन्छ. हामी साँच्ची नै आज परमेश्वर हुनु भनेको आज तपाईँ र मेरो जीवनमा उहाँको विधि व्यवस्था आत्मिक वचन आज है निस्किनु आज तपाईँ र मबाट त्यो व्यवहारमा देखिनु त्यो झल्किनु है त्यो आज साँच्ची नै तपाईँ र म. अनि त्यस कारण आज ती मानिस आज संसारका मानिस आज तपाईँ र मलाई चाहिँ आज भन्नु पर्दछ कि आज तपाईँसँग परमेश्वर हुनुहुन्छ मैले हामीले थाहा पाएको छ तपाईँसँग परमेश्वर हुनुहुन्छ भने आज त्यो दिन आएको होस् कि आज तपाईँ र मसँग चाहिँ आज ती संसारका मानिसले परमेश्वर देखुन् ताकि आज हाम्रो लुगा समातेर आज तिनीहरूले भनौँ कि हामी तपाईँसँगै जानेछौँ कि तपाईँसँग परमेश्वर हुनुहुन्छ भनेर है. आज हामीलाई यो वचनहरू धेरै चुनावको वचन छ है तपाईँ र मेरो निम्ति, तर परमेश्वरको वचन पालन गर्छ भने तपाईँहरू मलाई एकदमै सजिलो छ है. एकदम परमेश्वरको वचनमा एकदम स्वतन्त्र छ. अनि त्यो स्वतन्त्रको वचन पालन गर्नु भनेको नि तपाईँहरू मलाई संसारको कुनै पनि कुरासँग न मृत्युसँग डर हुन्छ, न गरिबीसँग, न संसारको कुनै सम्बन्ध प्रेमसँग डर हुन्छ. परमेश्वरको वचन चाहिँ एउटा स्वतन्त्र दिने आत्माको आत्मा हो है. उहाँको वचन चाहिँ एउटा आत्मालाई स्वतन्त्र दिने व्यवस्था हो, वचन हो भनेदेखि आज तपाईँ र मलाई पालन गर्न सजिलो छ, गाह्रो छैन. त्यस कारण चाहिँ हामी वचन पालन गर्न सकौँ र साँच्चै नै आज आत्मिक रूपमा हामी यसरी खतना भइराखौँ, नयाँ भइरहौँ, ताकि आज संसारको मान्छे आज तपाईँसँग परमेश्वर हुनुहुन्छ भने त्यो दिन आउनुपर्छ तपाईँ र मेरो जीवनमा है. अनि साँच्चै नै आज हामी पाउँदछौँ अनि पहिलो कोरिन्थीको पुस्तकमा दोस्रो कोरिन्थीको पुस्तक म पढिहाल्नेछु यहाँ. दोस्रो कोरिन्थीको पुस्तक 3:6 नयाँ करारका सेवकहरू हुन् उहाँले हामीलाई योग्यको बनाउनु भयो, लिखित अक्षरमा होइन तर पवित्र आत्मामा, किनभने लिखित अक्षरले त मार्छ तर पवित्र आत्माले जीवन दिनुहुन्छ भनेर. अनि 7 पनि तर मृत्यु ल्याउने व्यवस्थाका अक्षरहरू ढुङ्गामा खोपिएका थिए, त्यो व्यवस्था यस्तो महिमामय भएर आयो कि त्यसको तेजले गर्दा इजरायलीहरूले मोसाको अनुहार हेर्न सकेन, यद्यपि त्यो तेज हराउँदै जाँदै थियो. पवित्र आत्माको सेवा कसरी अझ बढी महिमामय नहोला भनेर चाहिँ यहाँ वत्सले हामीलाई भन्नुभएको छ है. साँच्ची नै आज यो आत्माको व्यवस्था आत्माको खतना चाहिँ आत्मिक रीतिले मात्र बुझ्छ भने फेरि वत्सले नै भन्नुभएको छ है. आज यदि हामी आत्मामै छौँ भनेदेखि आत्मा कुरा आत्माले नै बुझ्छ है. हामी बुझाइमा फरक पर्छ, हामी वचन कसरी लिइरहेको छ, कसरी बुझिरहेको छ, कस्तो प्रकाश आइरहेको छ, त्यो कुरा हामी पनि भर पर्छ है. तर यदि साँच्चै नै हामी आत्मा छौँ, आत्मिक खतना भएको छ भनेदेखि साँच्चै नै हामीले त्यो बुझ्न हामीलाई बुझ्न हामी ग्रहण गर्न हामी सक्छौँ
ताकि त्यो आत्मिक तरहले मात्र बुझ्छ, फेरि शरीरको तरिकाले तरिकाले बुझ्छन् त्यो मृत्यु हो, त्यसले जीवन दिँदैन, तर आत्मिक तरहले बुझ्छौँ लिन्छन् त्यसमा परमेश्वर हरेक वचन जीवन दिने वचन नै हो। त्यस कारणले आज प्रभु येशु ख्रीष्टले कसरी हामीलाई पाउँदछ, यो प्रभु येशु ख्रीष्टले नयाँ करणमा आएर मत्ती मर्कुस यो लुका यो हुन त्यो चारैवटै पुस्तकमा उहाँले यति साह्रो अचम्मको काम उहाँले गर्नुभएको छ। उहाँको सब्बातको दिनमा पनि उहाँले एउटा निको पार्ने भूत आत्मा दुष्ट आत्मा निकाल्ने अपक्षघातीलाई निको पार्ने त्यो रगत बगेको स्त्रीलाई निको पार्ने हरेक काम उहाँले निको पार्ने काम गर्नुभयो। कहिले त कतिपयसँग उहाँले सब्बातको दिनमा पनि गर्नुभएको छ। अनि यहाँ चाहिँ भन्नुभएको छ वचनले आज त्यो लिखित अक्षरले चाहिँ मार्छ भनेर भन्नुभएको, तर पवित्र आत्माले चाहिँ जीवन दिनुहुन्छ। तर येशु ख्रीष्टले त्यसरी सब्बातको दिनमा उहाँले त्यो काम गर्दै गर्दै तर शास्त्री फारिसीको नजरमा चाहिँ एकदमै येशु ख्रीष्टलाई चाहिँ एकदमै व्यवस्थालाई उल्लङ्घन गर्ने एकदमै के भन्छ तल्लो शास्त्री फारिसीले येशु ख्रीष्टलाई त्यसरी ठान्थ्यो, उनीहरू त्यसरी लिन्थ्यो, जोहरू फरिसी र शास्त्री चाहिँ एकदमै व्यवस्थाको सबै कुरा थाहा थियो, हामीलाई थाहा छ है शास्त्री फरिसीहरूको उनीहरूको जीवन जिया कस्तो छ भन्ने कुरा हामी सबैलाई थाहा छ है। उनीहरूको जीवन जिया यति साह्रो उनीहरूले चाहिँ धनिया र पुदिनाको पनि उनीहरूले एकदम भेटी दिन्थ्यो, दर्शाउँथ्यो, छुट्याउँथ्यो परमेश्वरलाई, तर पनि उनीहरूको हृदय चाहिँ यति साह्रो परमेश्वर व्यवस्थादेखि टाढा थियो। बाहिर जिया चाहिँ एकदमै असल थियो उनीहरूको चाहिँ है। हामी सबै यहाँ यहुदी हामी धर्म मान्नेहरूलाई हामीलाई थाहा छ, यहाँ जति दिदीबहिनीहरू हामी छौँ यति साह्रो मान्छ उनीहरूले चाहिँ है, तर पनि कतिले भित्र रूपमा पनि मान्छन्, तर अझै पनि उनीहरू चाहिँ बाहिर रूपले मान्नेहरू पनि एकदमै बाहिरी त्यो एकदम लामो लामो दाढी जुङ्गा पाल्ने, एकदम कानको छेउछेउमा लामो लामो कपाल राख्ने, अनि के भन्छ लामो लामो वस्त्र लगाउने है, यस्तो अचम्म छ यिनीहरू, यहाँ अझै पनि त्यस्तो छ। तर त्यस्तै एउटा येशु ख्रीष्टको पालामा पनि त्यस्तै शास्त्री फरिसी एकदम व्यवस्थाको पोक्त है मान्ने जान्ने ती शास्त्री फरिसीहरूले पनि आज त्यस्तै आज मान्थ्यो, तर उनीहरूको हृदय चाहिँ परमेश्वरको व्यवस्थादेखि परमेश्वरको आज्ञादेखि अझै पनि टाढा थियो। त्यस कारण चाहिँ मत्ती त्यस अध्यायमा चाहिँ येशु ख्रीष्टले प्रभु येशु ख्रीष्टले यति साह्रो भन्नुभएको चाहिँ शास्त्री फरिसीलाई यति साह्रो भन्नुभएको धिक्कार है, हरेक पटक उहाँले धिक्कार गर्नुभएको छ शास्त्री र फरिसीहरूलाई, जबकि उहाँले निको पार्ने काम गर्नुभयो, सब्बातको दिनमा अन्य किसिमको मिराकल काम गर्नुभयो, अनि शास्त्री फरिसीहरू चिडिन्थ्यो है, रिसाउँथ्यो उनीहरू येशु ख्रीष्टले तिमीले यसरी सब्बातलाई उल्लङ्घन गर्यो भनेर चाहिँ भन्दै त्यसरी येशु ख्रीष्टको विरुद्धमा उनीहरू उठ्थ्यो। तर परमेश्वरको वचनले चाहिँ आज उनीहरूले चाहिँ प्रभु येशूलाई थाहा थियो, त्यो आत्माको प्रभु येशूले चाहिँ आत्माको कुरा गर्दै हुनुहुन्थ्यो, आत्माको कार्य उहाँले गर्दै हुनुहुन्थ्यो, तर उनीहरू चाहिँ शास्त्री फरिसी चाहिँ शरीरको कुरा मात्रै ध्यान दिन्थ्यो, उनीहरू चाहिँ देख्ने कुरामा मात्रै उनीहरूले मन लगाउँथ्यो है। त्यस कारण चाहिँ आज है साँच्ची नै आज उनीहरू चाहिँ शरीरतिर शरीरको व्यवस्थालाई मात्र बुझेको थियो, तर आत्माको व्यवस्थालाई बुझेको थिएन, लेखाएको व्यवस्थालाई मात्र उनीहरूले बुझेको थियो, तर है लिखित रूपको व्यवस्था मात्र बुझेको थियो भने आत्मिक व्यवस्थालाई उनीहरूले बुझेको थिएन। त्यस कारण चाहिँ अनि यिनीहरूले प्रभु येशूलाई यस्तो भनेको थियो के भन्छ चिडिन्थ्यो है रिसाउँथ्यो तिनीहरू चाहिँ, तर प्रभुले चाहिँ हरेक पटक भन्नुभएको चाहिँ धिक्कार तिमीलाई, धिक्कार त्यो अन्धहरू है, अन्धहरू भन्नुभएको छ, अन्धाले अन्धालाई डोराउन सक्दैन, अन्धाले अन्धालाई डोरायो भने खाडलमा पर्छ दुईजनाले भने त्यही त्यस अध्यायको पुरै हामी शास्त्री फरिसीको बारेमा ख्रीष्ट येशूले कसरी धिक्कार गर्नुभएको छ त्यो हामी मत्ती त्यस अध्यायमा पुरै पाउँछ। त्यस कारण आज खतना एकदमै आवश्यक छ, आत्मिक खतना एकदमै आवश्यक छ, आत्मिक खतनाले चाहिँ साँच्चै नै आत्मिक चङ्गाई ल्याउँछ, आत्मिक खतना भयो भने शरीरको चङ्गाई पनि हामी हुन्छौँ। त्यस कारण चाहिँ परमेश्वरले अझै हिब्रू 10 अध्यायको 16 पदमा भन्नुभएको त्यो करार त्यो व्यवस्था उहाँको विधि उहाँको नियम उहाँको आज्ञाहरू आज तपाईँ र मलाई लेख्नु भएको छ, हाम्रो मनमा लेख्नु भएको छ, हाम्रो हृदयमा राख्नु भएको छ, भनेदेखि आज तपाईँ मेरो जीवनमा आज हामीले कसरी त्यो उहाँले खतना गर्नुभएको उहाँको व्यवस्था उहाँको वचनले आत्मीय व्यवस्थाले कतिको कार्य गरेको छ, कतिको निस्केको छ, हामीबाट के निस्किरहेको छ, आज त्यो आत्मिक व्यवस्थालाई हामी कसरी लिइरहेका छौँ, शरीरतिर लिइरहेका छौँ या आत्माको बुझाइमा हामी लिइरहेका छौँ है। त्यस कारण चाहिँ आज तपाईँ र म चाहिँ आज त्यो सत्यता तपाईँको र मैले आज जब त्यो आत्मिक सत्यतालाई बुझ्छौँ नि है, हामी साँच्ची नै आज त्यहाँ जीवन आउँछ, हामी त्यहाँ जीवन पाउँछौँ, त्यहाँ निश्चय नै है
हिब्रू चार अध्यायको बाह्र पदमा किनकि परमेश्वरको अनि यहाँ भन्नु किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुईधारे तरवार भन्दा बढी धारिलो हुन्छ त्यसले यसले चाहिँ प्राण र आत्मालाई त्यसका जोड्ने जोड्ने र हार्टको गुदीसम्मलाई भाग भाग पारुन्जेल वार पार छेड्ने र हृदयका विचार इच्छा जाँच्न सक्ने हुन्छ भनेर चाहिँ वचनले भन्नुभएको छ. साँच्चै परमेश्वरको हरेक वचन है आज प्राण र आत्मा है शरीरको भागलाई चाहिँ खत्न हुनुपर्छ. परमेश्वरको हरेक वचन है हामी सुन्दै आएको आत्मिक वचन व्यवस्थाले चाहिँ आज तपाईँ र मेरो शरीर प्राण आत्मालाई चाहिँ हरेक पटक खत्न नयाँ हुनुपर्छ. त्यो चाहिँ आत्मिक चङ्गाइ हो है. त्यही आत्मिक चङ्गाइ हो हिब्रू चारा दिएको बाह्र पद अनुसार. त्यस कारण चाहिँ आज वचन आउँदा है तपाईँहरू मलाई अनि साँच्चै हामी कतिपल्ट हामी यसरी कहिले काहीँ हामी यसरी वचन बोलिरहेका छौँ जब अहिले जसरी अहिले मैले बोलिरहेको छु त्यो वचन आज पहिलो कुरो त म आफैलाई नै है म आफैलाई कतिको मेरो हृदयमा मेरो मनमा राखेको छु र मैले कसरी निकालेको छ बाहिर मैले कसरी लिइरहेको छु है त्यो कुरो ममा भर पर्नु पर्दछ देखिनु पर्दछ. आज हरेकले हामी वचन बोलिरहेको छौँ है कति पहिला आज यो फलाने सुन्नुपर्ने वचन पो रहेछ फलाना आएन आज भनिरहेको त्यो वचन त मेरै लागि हो. पहिलो कुरो त मेरै लागि मैले सुन्नुपर्ने वचन हो किनभने यहाँ चाहिँ वार पार काट्छ दोहोरो काट्नुपर्छ. वचन चाहिँ दोहोरै पहिला मलाई काट्छ बोल्नेलाई पहिला अनि दोस्रो चाहिँ अर्कोलाई काट्नुपर्छ. त्यस कारण चाहिँ आज तपाईँ र मेरो जीवनमा वचन आउँदा चाहिँ हृदयलाई कठोर नपार उहाँको आवाज आउँदा उहाँले बोल्नु हुँदा बोल्नु हुने वचनद्वारा नै हो है उहाँले बोल्नु हुँदा मानिसहरू बोल्नु हुँदा चाहिँ हाम्रो हृदयलाई चाहिँ कठोर नपार भनेर चाहिँ हिब्रू तिन अध्यायको हामी सात आठ पदमा हामी पाउँदछौँ त्यसरी. अनि त्यस कारण चाहिँ हितोपदेश सत्ताइस अध्यायको सत्र पद हामी पाउँदा त्यहाँ चाहिँ फलाम है फलामले फलामलाई काट्दछ भनेर यहाँ भन्नुभएको चाहिँ फलामले फलामलाई चाहिँ उद्याउँछ भनेर भन्नुभएको छ. आज त्यो फलाम है परमेश्वरको वचन है फलाम परमेश्वरको वचनले आज तपाईँ मलाई चाहिँ उद्याउनु पर्छ हरेक प्रकारले हरेक दिन चाहिँ हरेक समय चाहिँ त्यो वचनलाई त्यो फलामले चाहिँ हामीले काट्नुपर्छ. हाम्रो हृदयको सबै जति पनि आज हाम्रो कठोर थियो हाम्रो जति पनि आज तितोपना थियो हाम्रो घमण्ड थियो हाम्रो विभिन्न किसिम मूर्तिको कुराहरू थियो सबै त्यो उहाँको आत्मिक वचनले चाहिँ काट्नुपर्छ उध्याइरहनुपर्छ उध्याइरहनुपर्छ मात्र हामी नयाँ हुन्छौँ है मात्र हामी नयाँ हुन्छ हामी चङ्गा हुन्छ. त्यस कारण चाहिँ आज आत्मिक लेखाइले चाहिँ जीवन दिन्छ भने शारीरिक लेखाइले चाहिँ मृत्यु ल्याउँछ भने चाहिँ अघि नै हामीले वचन पढेको छ. त्यस कारण चाहिँ है अनि हामी एउटा वचन पढेर म अन्त्य गर्नेछु. रोमीको पुस्तक पढ्नेछु रोमीको पुस्तक बाह्र अध्यायको एघार पदमा. त्यस कारण चाहिँ हामी सबैजना अबदेखि होइन सधैँ हामी नयाँ भइरहेको छ अझै पनि हामी जाँच गरौँ अझै पनि हामी आत्मिक खतना भएर आत्मिक जाँच गरिरहौँ ताकि जब परमेश्वरको वचन चाहिँ जीवन दिने वचन हो परमेश्वरको वचन चाहिँ आत्मिक मन्न हो त्यस कारण हामी आत्मिक रूपमा खतना नयाँ भइरहौँ भने आत्मिक चङ्गाइ भयो भने शारीरिक चङ्गाइ पनि हामी निश्चय नै हुन्छ है. त्यस कारण आज वचनले भन्नुहुन्छ पवित्र आत्मा प्रज्वलित हौ भनेर चाहिँ रोमी बाह्र अध्यायको एघार पदमा भन्नुभएको छ. जोसमा पछि नहट पवित्र आत्मा प्रज्वलित हौ प्रभुको सेवा गर्दै रहौ भनेर भन्नुभएको छ. साँच्चै नै आज तपाईँ र मेरो जीवनमा चाहिँ आज उहाँको वचनले उहाँको व्यवस्थाले उहाँको नियमले आज उहाँले बाँध्नुभएको करारको यो वचनले चाहिँ आज तपाईँहरूमा सत्य आत्मा प्रज्वलित भइरहँ है. मैले धेरै वचन त ल्याएन अनि मैले वचन पनि पढेको छुइनँ मैले मात्र पदहरू मात्रै दिएको छु. त्यस कारण आज साँच्चै नै तपाईँ र मेरो जीवन चाहिँ हामीलाई दिने चाहिँ हामीलाई जीवन दिने चाहिँ वचन उहाँको वचन हो आत्माको वचन हो. त्यस कारण चाहिँ तपाईँहरूमा सत्य आत्मिक लेखाइले जीवन दिन्छ अनि शारीरिक लेखाइले मृत्यु दिन्छ अनि तपाईँ र मेरो जीवन त्यो आत्मिक लेखाइ उहाँको व्यवस्था है उहाँको करार उहाँले त्यो बाँध्नु भएको छ कि हाम्रो हृदयमा हाम्रो मनमा लेखिदिनु भएको छ. त्यस कारण चाहिँ हामी सधैँ नयाँ भएर आत्मिक खतना आत्मिक नयाँ हामी भइरहन सकौँ अनि परमेश्वरले सबैजनालाई आशिष दिनुभएको बिचमा कुनै पनि कुरामा मैले गल्ती भुल गरेको छु भने
मलाई क्षमा गर्नु होला है म आजको वचनमा म यही नै राख्न चाहन्छु